नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक आज बस्दै प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउने तयारी। प्रमुख राजनीतिक दलहरूबीच पुनः अर्ली इलेक्सनको बहस सुरु। दलका नेताहरू राजनीतिक लाभ हानिको हिसाब गर्न व्यस्त। सरकार आय निगम व्यावसायिकका कारण खाने तेलमा अत्याधिक मूल्य वृद्धि। सर्वसाधारण दिन दहाडे ठगिदा समेत कसैको ध्यान गएन। रुसी सैनिकले कब्जा गरेको युक्रेनको सहर खेर्सनमा हजारौं स्थानीयवासीको प्रदर्शन। तत्काल घर फर्किन रुसी सेनालाई आग्रह। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बैठक बस्ने भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। प्रतिनिधि सभाको बैठक अघि बस्ने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बोलाइएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडौले आजको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्तावका विषयमा छलफल हुने बताएका छन्। गत बुधबार प्रतिनिधि सभाको बैठकपछि संसद भवनमा पत्रकारसँगको कुराकानीमा मन्त्री बडौले नियमावलीमा भएको व्यवस्था अनुसार प्रस्ताव अघि बढ्ने बताएका थिए। त्यसका लागि 11 जनाको महाभियोग सिफारिस समिति बन्ने कानूनी व्यवस्था रहेको छ। यसको वस्तुगत आधार समेत तयार गरेर पुनः संसदमा निर्णयार्थ ल्याउनका लागि 3 महिनाको समय पाउने पनि उनले बताए। सत्तारूढ गठबन्धन दलले फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गरेको थियो। संसद निरन्तर अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाउने चेतावनी दिँदै आएको छ। सभामुख सापकोटाले एमाले कारबाही गरेका 14 सांसदलाई नहटाएको र विपक्षीलाई बेवास्ता गरिरहेको उसको आरोप छ। अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदलाई खाली कागजमा हस्ताक्षर गराइसकेको र जुनसुकै बेला पनि महाभियोग प्रस्ताव ल्याउने चेतावनी दिँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्रै यसअघि अर्ली इलेक्सनको माग गरिरहेको अवस्थामा अहिले भने सत्तारूढ गठबन्धनमा पनि अर्ली इलेक्सनको चर्चा हुन थालेको छ। निरन्तर अवरोधका बीच प्रतिनिधि सभा प्रभावकारी हुन नसकेको भन्दै सत्ता गठबन्धनमा पनि अर्ली इलेक्सनको बारेमा बहस सुरु भएको छ। एक रिपोर्ट। संसदको अवरोध हटाउन एमालेमै रहेको अवस्थामा पार्टीले कारबाही गरेका एकीकृत समाजवादीका 14 जना सांसदलाई गैर सांसद घोषणा गर्नुपर्ने अथवा सभामुखलाई हटाउनु पर्ने एमालेको माग छ, जुन माग पूरा गर्न सक्ने अवस्थामा सत्तापक्ष छैन। जसका कारण प्रमुख प्रतिपक्षी एमालेले प्रतिनिधि सभाका हरेक बैठकमा नाराबाजी गरिरहेको छ। यही तथ्यलाई ध्यानमा राखी सत्तापक्ष पनि ताजा जनादेशमा जान तयार रहेको संकेत गरिरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अहिलेको अलमलबाट मुक्ति पाउन कांग्रेस निर्धारित समय अघि नै निर्वाचनमा जान सक्ने बताएका छन्। एमालेको अवरोध कायमै रह्यो भने प्रतिनिधि सभाको निर्वाचन मङ्सिर अघि नै हुन सक्ने थापाको भनाइ छ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै भयो। संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। कांग्रेस र एमाले मात्रै होइन, सत्ता साझेदार नेकपा माओवादी केन्द्र पनि अहिलेको झन्झटबाट मुक्ति चाहन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै संसदमा देखिएको निरन्तरको अवरोधबाट मुक्ति पाउन बरु अर्ली इलेक्सनमा जाउँ भनेर सत्तारूढ गठबन्धनको बैठकमा प्रस्ताव गरिसकेका छन्। संसदलाई प्रभावकारी बनाउने विभिन्न विकल्पमध्ये संसद विघटन गरी अर्ली इलेक्सन पनि एउटा विकल्प हुन सक्ने भएकाले अध्यक्षले उक्त प्रस्ताव गरेको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताए।
यसको समाधान जसरी पनि खोज्नु पर्दछ। समाधान खोज्ने बेलामा वस्तुगत रूपमा सम्भावित विकल्पहरू के हुन् भन्ने प्रसङ्गमा अब 3टा कुरा भयो हैन त। या त प्रतिपक्षी सहितको सहमति, या त प्रतिपक्षीको विरोधकै बीचबाट संसदलाई सुचारू गर्ने कुरा, या त अर्ली इलेक्सनको कुरा। यो 3टा विकल्प हुन्। तर यी 3 विकल्पमध्ये हाम्रो पार्टीको चोइस के हो, हाम्रो पार्टीको मत के हो भन्ने प्रश्नको कुरा गर्दा हामी त पहिलो भन्छौँ नि त। एमाले भने सत्तारूढ गठबन्धनमै अर्ली इलेक्सनको चर्चा हुन थालेपछि राहत महसुस गरेको छ। एमालेलाई 2 पटक सार्वभौम संसद विघटन गरी प्रतिगमन निम्ति आएको आरोपबाट बाहिर निकाल्ने सञ्जीवनी बुटी पनि बन्न सक्छ अर्ली इलेक्सन। त्यसैले पनि एमाले अर्ली इलेक्सनको चर्चाले उत्साहित छ। छँदाखाँदाको बहुमतको सरकार केपी ओलीले बहुमतको सरकार र बहुमतको सांसद झन्डै 2/3 बहुमत सहितको प्रतिनिधि सभा किन विघटन गरे होलान् केपी ओलीले भनेर धेरै मान्छेहरूले प्रश्न उठाए। हामीलाई परेको त्यही पीडाले नै त्यो ठाउँमा पुर्याएको थियो नि त। आज उहाँहरूले त्यो महसुस गर्नुभएको र वास्तवमा ताजा जान चाहिन्छ भन्ने ठाउँमा पुग्नुभएको भने हामी हिजोदेखि त्यो कुरामा सही थियौँ भन्ने कुरा त पुष्टि हुन्छ, प्रमाणित हुन्छ। त्यो कुरा हामीले यदि चुनाव हुन्छ भने हामी फेस गर्न तयार छौँ। तर स्थानीय चुनावको निर्धारित कार्यतालिकालाई प्रभावित पनि गर्न पाइँदैन। अहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा मात्रै भएको छैन, निर्वाचनको तयारी पनि तीव्र भइरहेको छ। त्यसकारण तत्काल सङ्घीय निर्वाचन सम्भव देखिँदैन। तर 6 महिना अघि निर्वाचन गर्न सकिने वैधानिक व्यवस्थाको कारण मङ्सिरमा हुने निर्वाचन 6 महिना अघि सार्न सकिने कानुनका जानकारहरू बताउँछन्। संसदको अवरोध हटाउने सबै उपाय निरर्थक साबित भएको अवस्थामा सत्ता गठबन्धनमै अर्ली इलेक्सनको चर्चा हुनुलाई पनि अर्थपूर्ण रूपले हेरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार, आयल निगम, व्यवसायी सबै मिलेर तेलमा झेल गरिरहेका छन्। निगमले एकातिर पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ भनेर आफै पनि स्टक राख्ने र व्यवसायीलाई पनि स्टक राख्न लगाएर 15 दिनमा राज्य एवं सर्वसाधारणबाट लाखौँ असुली धन्दा गरिरहेको छ। अर्कातिर अनावश्यक कर थोपरेर जनतामाथि लुट मचाइरहेको छ। एक रिपोर्ट। 1 वर्षमा नेपालमा 42% भन्दा बढीले इन्धनको मूल्यवृद्धि भइसक्यो। यसले ढुवानी प्रभावित भन्दा बजार महँगी चरम चुलीमा पुगिसकेको छ। तेल बढेर आइसक्यो र तेल त्यसै पनि हामी कहाँ वर्ष दिनभित्र 42%मा तेलको मूल्यमा वृद्धि भएको थियो। 42%। अब अहिले त त्योभन्दा माथि जाने भयो। अब यसले गर्दा हाम्रो अर्थतन्त्रलाई प्रभावित गर्छ, किनभने ढुवानीमा प्रभावित हुन्छ। मूलत ढुवानीमा प्रभावित भएपछि हाम्रा सम्पूर्ण चाहिँ नि तपाईको चाहिँ उद्योगलाई चाहिने कच्चा पदार्थमा पनि मूल्य वृद्धि हुने, ढुवानीमा मूल्य वृद्धि हुने, अनि त्यसपछि परियोजनामा चाहिने मेसिनरी र अन्य सामग्रीहरूको मूल्य बढ्ने। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दै जाने र नेपाल आयल निगमले घाटाको कारण देखाउँदै आपूर्ति व्यवस्था मिलाउन नसक्ने हो भने इन्धन आपूर्ति कम हुन गई त्यसले फेरि बजारमा समस्या निम्त्याउने खतरा छ। अहिलेको सोच्नै नसकिने मूल्य वृद्धिमा पनि सोच्नै नसकिने अनावश्यक करहरू र निगमको प्रशासनिक खर्च नै मुख्य विषय हुन्। पेपरलेसको अहिलेको जमानामा घाटामा गएको निगम अनावश्यक कर्मचारी थुपारेर बसिरहेको छ। बुढी गण्डकी, वातावरण कर, सडक कर लगायत अनेकौं शीर्षकमा सरकारले राजस्व यसबाटै असुल छ। तर त्यसको सदुपयोगको विषयमा भने प्रश्न चिन्ह उठेको छ। यस्तै भिआइपीहरूलाई तेल बाँड्नेदेखि विविध खर्चहरू जनता माथि नै थोपर्दा सर्वसाधारण एक पछि अर्को मारमा परिरहेको आरोप पनि निगममाथि वर्षौंदेखि यथावत छ। सरकार आफै सूचना चुहाएर भण्डारण गरेर वा व्यवसायीलाई भण्डारण गर्न लगाएर मूल्य बढाउने निर्णय गर्ने गर्दछ। संचितिको कुरा गर्दा निगमसँग अहिले डिजेल 9 दिनलाई र पेट्रोल 7 दिनका लागि भण्डारण गर्ने क्षमता रहेको छ। मूल्य बढेपछि त्यो भण्डारणमा रहेको पेट्रोलियम बिक्रीबाट आउने रकमको पारदर्शी हिसाब किताब कतै देखिन्न। कि अनुदान, कि कर छुट, कि निगमको कर्मचारी कटौती अहिलेको समस्याको समाधान गर्ने विषय देखिन्छन्। प्रभाव र दबावका आधारमा आफूसँग भएका ग्यास, डिजेल, पेट्रोल, हवाई इन्धन प्रशस्त मात्रामा बाँड्ने र अनि चाहिँ मूल्य बढाउने काम गर्छ।
थाहा दिएर मूल्य बढाउने काम गरिरहेको छ। दाल चामल तरकारी फलफुल माछा मासु जो नागरिकको दैनिक जीवनसँग जोडिएको विषयमा समेत टच गर्ने भएकोले नेपाल सरकारले पेट्रोलियम पदार्थमा लगाएको अनावश्यक करहरू जस्तो बुढीगण्डकी नाममा उठेका अरबौँ पैसा कहाँ छ, वातावरणीय प्रभावमा लगाएका करदेखि लिएर सडक करहरू जुन जुन लगाइरहेको करहरू छन् त्यो कर प्रपर रूपमा त्यही ठाउँमा लगानी भएको छ कि छैन, त्यही ठाउँबाट चाहिँ त्यो आम नागरिकले कुनै किसिमको राहत प्राप्त गर्न सकेको छ कि छैन, अनावश्यक रूपमा लगाएका जुन करका भारहरू छन् त्यो भारहरू चाहिँ अन्त्य गर्नुपर्छ। सरकारले पेट्रोलमा प्रति लिटरमा ₹59.50, डिजेलमा 42, मट्टीतेलमा 13, हवाई इन्धनमा 2 र एलपी ग्यासमा प्रति सिलिन्डर ₹280 राजस्व असुल्दै आइरहेको छ। बढी खपत हुने पेट्रोल डिजेलबाटै बढेको मूल्य अनुसार सरकारले दैनिक थप 55 लाख रुपियाँभन्दा बढी राजस्व उठाउँछ। जनतालाई शास्ति दिएर सरकार मस्तीमा रमाइरहेको छ। राज्य उत्तरदायी बन्न सकिरहेको छैन। महँगी चुलिँदै गएको छ। सर्वसाधारण मर्कामा परिरहेका छन्। सरकारले नै हैन सञ्चालन गरेको आयल निगम, साल ट्रेडिङ कर्पोरेसन हैन अब खाद्य संस्थानको ठाउँमा अहिले अर्को नामबाट चाहिँ हैन कम्पनी खोलिएको छ। यो जम्मै ठाउँकै मात्रै हामीले समग्र हैन अब विश्लेषण गरेर हेर्यो भने तुरुन्तै थाहा हुन्छ कि सरकार चाहिँ उपभोक्ताहरूप्रति आफ्ना जनताप्रति उत्तरदायी छ कि छैन। उनीहरूले यस्तो किसिमले नाफा राखेर काम गरे हुन्छ, त्यो त बरु सामान्य खुद्रा व्यापारीले त्यति राखेका हुँदैन, सरकारले बढी नाफा लिएर काम गरेको हुन्छ। तेलमा घाटा मात्रै देखाएर जनतामाथि दोष थोपार्दै उम्किन खोज्ने आयल निगम अन्य आवश्यकीय सामानको पनि बिक्री वितरण गर्दै व्यापार विविधीकरणमा गएर अन्य व्यापारबाट किन आफूलाई नाफामा जाने बाटो रोज्दैन भन्ने प्रश्न पनि उत्तिकै छ। जनता रहेन देश र नेता रहन्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै सरकारले अनावश्यक कर घटाएर र अनावश्यक खर्च कटाएर यति बेला तेलमा भइरहेको झेल तत्काल बन्द गरी नागरिकलाई राहत दिनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सैनिकले कब्जा गरेको युक्रेनको सहर खेर्सोनमा स्थानीय बासिन्दाले विरोध प्रदर्शन गरेका छन्। हजारौं प्रदर्शनकारीले तटीय सहर खेर्सोनमा रुसले गरेको कब्जा विरुद्ध प्रदर्शन गरेका हुन्। खेर्सोन जारी युद्धमा रुसले कब्जा गरेको अहिलेसम्मकै ठूलो युक्रेनी सहर हो। करिब 2000 स्थानीय बासिन्दाले सहरमा प्रदर्शन गरेका हुन्। उनीहरूले युक्रेनी झण्डा फहराउँदै राष्ट्रिय गान गाएर प्रदर्शन गरेका हुन्। उनीहरूले रसियन गो होम, खेर्सन इज युक्रेन सहितका नारा लगाएका थिए। डिनिएपर नदी र ब्ल्याक सीको प्रमुख तटीय सहर खेर्सन यो हप्ताको सुरुमा रुसी सैनिकको कब्जामा गएको थियो। स्थानीय बासिन्दाले फ्रिडम स्क्वाड र इन्डिपेन्डेन्ट स्क्वाड हुँदै प्रदर्शन गरेका थिए। खेर्सनमा अझै पनि युद्ध जारी छ। युक्रेनी सैनिकले सहर पुनः आफ्नो नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। युक्रेनमा रुसले आक्रमण गरेको 11औं दिन लागेको छ। गएको फेब्रुअरी 24 देखि रुसले युक्रेनमाथि गरेको युद्धको निशानामा सर्वसाधारण नागरिक आएका छन्। विश्वव्यापी रूपमा अधिकांश देशले विरोध गर्दा पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण रोकेका छैनन्। युक्रेनी सैनिक र सर्वसाधारणले रुसी आक्रमणकारीलाई लगातार रोकिरहेका छन्। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले सहज जित निकालेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउने तयारी। प्रमुख राजनीतिक दल बीच पुनः अर्ली इलेक्शनको बहस सुरु। दलका नेताहरू राजनीतिक लाभ हानिको हिसाब गर्न व्यस्त।
सरकार, आयल निगम, व्यवसायका कारण खाद्य तेलमा अत्याधिक मूल्य वृद्धि, सर्वसाधारण दिन दहाडे ठगिँदा समेत कसैको ध्यान गएन। रुसी सैनिकले कब्जा गरेको युक्रेनको शहर खेर्सनमा हजारौं स्थानीयवासीको प्रदर्शन, तत्काल घर फर्किन रुसी सेनालाई आग्रह। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।